हेलो, मेरो नेट चलिरहेको छैन। हाम्रोमा मात्र नचलेको हो कि पुरै एरियामा बिग्रिएको हो? सानो इश्यू सल्भ गर्नलाई चाहिँ शनिबार एक दिन हुन्छ, त्यो पनि नेट चल्दैन। ह्याक के होला यो नेट जसले मैले लास्ट विक तपाईँको इन्टरनेट कस्तो छ भनेर पोल गरेको थिएँ र मेजोरिटीले आफ्नो इन्टरनेटमा प्रब्लम भएको छ भनेर भन्नुभयो र यसमा प्रायः सबै आइएसपीहरूको नाम छ, चाहे त्यो वर्ल्डिङको होस् वा बायनेट, क्लासिक टेक होस् वा सिजी नेट, नयाँ पुरानो सबैको कम्प्लेन सेम नै छ। नेटको स्पिड यति हुनु पर्थ्यो बट त्यति छैन, कुनै टाइम मजाले नेट चल्छ बट कुनै टाइम चल्दै चल्दैन। यो सबै हुँदैछ किनकि यहाँ एउटा ठुलो लडाइँ चल्दैछ जसको बारेमा प्रायःलाई थाहा छैन र यो लडाई रसिया युक्रेन जस्तो हात हतियारको वा पोलिटिक्सको होइन तर स्पिड र प्राइसको हो। यो नेपालको स्पिड र प्राइस वार। वार कम्पिटिसन गर्न आउनु भएको छ, नयाँ नयाँ कम्पनी नयाँ नयाँ प्रविधि लिएर आइ नै रहन्छ। अब आफ्नो सामान कसरी बेच्नु त नयाँ आएको छ प्राइसमै हो। सुरुमा नेट किन स्लो हुँदैछ भनेर बुझ्न हामीले थोरै इन्टरनेटको बारेमा बुझ्नुपर्छ। इन्टरनेट बेसिकली एउटा जायन्ट नेटवर्क हो जसमा एउटा कम्प्युटरले अर्को कम्प्युटरलाई इन्फर्मेसन पठाउन सक्छ र यो इन्फर्मेसन बिट्सको फर्ममा हुन्छ। बिट्स अथवा बाइनरी डिजिट सिम्पली जेरो कि वान हो। सो हरेक फोटो जुन तपाईँ देख्नुहुन्छ, यो भिडियो जुन तपाईँ हेर्दै हुनुहुन्छ, हरेक आवाज, इमोजी र मेसेज सबै अल्टिमेटली यो बिटहरूको सिक्वेन्स नै हो। हाम्रो फोन र ल्यापटपहरू वायरलेस भएर हामीलाई कतिचोटि इन्टरनेट पनि वायरलेस हो जस्तो लाग्छ, बट एक्चुली इन्टरनेटको ब्याकबोन यी ठुला ठुला वायर्सहरूले गरेको हुन्छ जो समुद्रको मुनि र जमिनको मुनि हुन्छ। यो तारहरूबाट नै इन्फर्मेसन सेन्ड र रिसिभ हुन्छ। बट म तारहरूको कुरा किन गर्दैछु, किनकि यो तारहरू राख्न र यो होल सिस्टम म्यानेज गर्न अति नै एक्सपेन्सिभ छ र अझै यो कनेक्सनलाई नेपालसम्म ल्याउन जोसँग समुद्रको एक्सेस पनि छैन, यसको कारणले यो कनेक्सन झनै महँगो हुन पुग्छ। इनफ्याक्ट आइएसपीहरूको एक्चुअल प्रफिट मार्जिन धेरै कम हुन्छ र हामीले सोचेको जतिको प्रफिट उनीहरूलाई हुँदैन। आइएसपीहरू सस्टेन गर्दैछन् किनकि नयाँ कस्टमरहरूले उनीहरूको कनेक्सन किन्दैछन्। कस्टमर आज लिएर आएर भोलि भएन भने, सब्स्क्रिप्सन कन्टिन्युस भएन भने त सर्भाइभ गर्न सक्दैन नि त। त्यही भएर हरेक आइएसपी तपाईँलाई सुरुमै एक वर्षको प्याकेज बेच्न चाहन्छन् किनकि उनीहरूलाई अपरेटिङ क्यासको खाँचो छ। यदि नयाँ कस्टमरहरू आउन छोड्यो भने केही महिनाभित्र नै धेरैवटा आइएसपीहरूको हालत टाइट हुनेवाला छ। आइएसपीहरूको मार्जिन चाहिँ नेगेटिभमा छ आजको दिनमा, नाममा चलिरहेको छैन कि क्यास फ्लोमा चलिरहेको छ। नेपालमा अझै पनि फिक्स्ड ब्रोडब्यान्ड पेनिट्रेसन 30% आसपास मात्र छ, मतलब जम्मा 30% पपुलेसनसँग मात्रै फिक्स्ड वायर्ड कनेक्सन छ वा वाइफाई कनेक्सन छ। यस्तो किन भन्दा प्राय आइएसपीहरू काठमाडौँ र मेजर सिटिजहरूमा मात्रै फोकस्ड छन्। कुनै पनि नयाँ आइएसपी आउँदाखेरि यही काठमाडौँबाट सुरु गर्ने, त्यही बिरगन्जबाट सुरु गर्ने, त्यही पोखराबाट सुरु गर्ने डबल ट्रिपल चौबल इन्फ्रास्ट्रक्चर लागिरहेको छ कि। गाउँतिर र पर नेटवर्क एक्सपान्ड गर्न अझै एक्स्ट्रा खर्च लाग्छ जुन गर्नको निम्ति आइएसपीहरू तयार छैनन्। जो आउँछ काठमाडौँ सहरी एरियामा पहिले आउँछ, त्यसपछि गाउँमा जान्छ। बट सिटी एरियामा भने कम्पिटिसन एकदम टफ भएको छ र यस्तो टफ कम्पिटिसनमा एन्ट्री हुन्छ सिजी नेटको 120 MBPS, त्यो पनि 999 यो टाइमसम्म यस्तो प्याकेज नेपालमा कसैले ल्याएकै थिएन। सिजीले यो प्याकेज अनाउन्स गर्दासम्म प्राय आइएसपीहरूले यसको आधा स्पिड यसको डबल प्राइसमा बेच्दै थिए र योभन्दा सस्तोमा इन्टरनेट नेपालमा उपलब्ध गर्न सकिँदैन भन्थे, तर सिजी यो लस कभर गर्न तयार थियो। सिजीको आफ्नै एउटा ब्रान्ड भ्यालु पनि थियो। सो अरू आइएसपीदेखि दिक्क लागेका कस्टमरहरू पनि बिस्तारै सिजीतर्फ सर्न थाल्यो। आइएसपीहरू प्यानिक हुन थाले, यो रेटमा सिजी नेटले पुरै मार्केट नै खाइदिनेवाला थियो। उनीहरू चाहेर पनि पछि हट्ने अवस्था थिएन। सुबिसुले 150 MBPSको प्याकेज ल्यायो, डिसोमले 200 नेपालको सबैभन्दा ठुलो आइएसपी वर्ल्डलिङ्कले 300 र पछि 600 MBPSको प्याकेज ल्यायो। कसले थोरै प्राइसमा धेरै स्पिडको प्याकेज दिने भनेर होड्ने लाग्यो र यसबाट नेपालको स्पिड र प्राइस वार सुरु भयो। एक अर्कालाई जित्ने कम्पिटिसन यहाँसम्म पुग्यो कि क्लासिक टेकले त 1 GBPSको प्याकेज नै अनाउन्स गरिदियो। 1 GBPSको इन्टरनेट त विकसित देशहरूको निम्ति पनि फास्ट इन्टरनेट हो। बट प्रब्लम के हो भन्दा नेपाल टेलिकम्युनिकेसन अथोरिटी NTA जसले यो सबै आइएसपीहरूलाई रेगुलेट गर्छ, उसले लास्ट डिसेम्बरमा एउटा वार्निङ इस्यु गर्यो कि कुनै पनि आइएसपीहरूले 100 MBPS भन्दा धेरैको प्याकेजको लागि पर्मिसन नै लिएको छैन र 90 दिनभित्र यसको पर्मिसन लिएन भने कारवाही हुन्छ भनेर। यो 90 दिन कटिसक्यो र पनि कुनै एक्सन लिएको छैन र एप्रिलमा NTAले
फेरि अर्को नोटिस निकाल्नु पर्यो। आइएसपीहरू एक्सट्रिम मार्केटिङमा उत्रिसके र हरेक दिन जसो नयाँ र ठुलो प्याकेजहरूको अनाउन्समेन्ट गर्छन्, बट रिटर्न पर्मिसन वा एक्चुअल पर्मिसन भने अझै पनि लिएको छैन। सो इफ इन्टरनेटको प्याकेज बढेको छ भने स्पिड चाहिँ किन कहिले चल्ने र नचल्ने भएको? किनकि यसमा पनि आइएसपीहरूले कुरा लुकाउँदैछन्। तपाईँको आइएसपीले तपाईँको इन्टरनेट 200 Mbps भन्नुको अर्थ 1 सेकेन्डमा 200 MB भन्ने होइन। यहाँ स्मल र क्यापिटल बीको धेरै ठुलो फरक छ। हामी जब कुनै फाइल डाउनलोड गर्छौँ र त्यसको साइज 1 GB छ भने त्यो 1 GB हो, बट आइएसपीहरूले बाइटमा नभएर बिटमा कुरा गर्छन्। 8 बिट मिलेर 1 byte बन्छ। तपाईँ आफै सोच्नुहोस् न, यदि तपाईँको सामु यो दुईवटा प्याकेज छ भने 10 Mbps र 80 Mbps, तपाईँ कुन चाहिँ छान्नुहुन्छ? 80 राम्रो देखिँदैछ जबकि दुवैको स्पिड बराबर नै हो। सो तपाईँको जुन 200 Mbps को स्पिड छ त्यो एक्चुली 1 सेकेन्डमा 25 MB मात्र हो, तर 20-25 क्यापिटल बीवाला एमबिपिएस पनि राम्रो स्पिड नै हो। बट आइएसपीहरूले हामीलाई यो ब्यान्डविड्थ पनि दिने होइन र यसलाई कन्टेन्सन रेसियो भनिन्छ। आइएसपीहरू सकेसम्म यसको बारेमा कुरा गर्न चाहँदैनन् र मार्केटिङको टाइममा त यसको बारेमा चर्चा पनि हुँदैन। कन्टेन्सन रेसियो यस्तो नम्बर हो जसले यो इन्टरनेट कतिजनामा बाँडिन्छ भनेर देखाउँछ। त्यो त कन्ट्राक्टमा मजाले बकाइदै लेखेको छ त। तपाईँको कन्टेन्सन रेसियो 1:16 लेखा होला, 1:8 लेखा होला। मतलब तपाईँले जति एमबिपिएसको निम्ति पे गर्नुभएको छ त्यो इन्टरनेट पनि 8-20 बिचमा बाँडिन्छ, र यदि सबैजनाले नचलाएको खण्डमा मात्र तपाईँले त्यो पुरै ब्यान्डविड्थ पाउनुहुन्छ। त्यसैले बेलुकाको टाइममा र पिक आवरमा प्रायःको नेट स्लो हुन्छ र राति अथवा बिहानको टाइममा नेटको स्पिड फास्ट हुन्छ। रिसेन्ट डेजहरूमा आइएसपीको कस्टमर सर्भिस थोरै इम्प्रुभ भए पनि फेयर युज पोलिसीको कुरामा, थ्रटलिङमा र फ्रिक्वेन्टली आउने प्रब्लमहरूले आइएसपीहरूको इमेज अझै पनि नराम्रो नै छ। बट आइएसपीहरूलाई दोष दिएर मात्र यसको समाधान हुँदैन। यदि पैसाको मात्रै कुरा गर्ने हो भने हाम्रो देशको इन्टरनेट एक्चुली सस्तो हो। एउटा स्टडी अनुसार वायर्ड कनेक्सनमा सस्तो इन्टरनेटमा हाम्रो देश वर्ल्डकै 16th र एसियामा 6th प्लेसमा छ। हाम्रो इन्टरनेट सस्तो त छ तर रिलायबल भने छैन। सो आइएसपीहरू किन यस्तो गर्दैछन् त? हाम्रो प्राय आइएसपीहरूले इन्टरनेट इन्डियाबाट ल्याउँछन् जुन टाटा र एयरटेलले बेच्छन्। आइएसपीहरूले किन्दा नै 1 MBPSको निम्ति $5 भन्दा धेरै खर्च गर्नुपर्छ, जुन नेपालीमा 600 रुपिस भन्दा धेरै हो। दक्षिणमा जम्मा 2 कम्पनी मात्रै छ हामीलाई प्रोभाइड गर्ने, डुओ पनि छ। उहाँले 1 MBPSको आजको दिनमा एभरेज प्राइस $5 मा हामी भित्राइरहेछौँ। सिजीको 120 MBPSको प्याकेजको लागि उसले इन्डियन कम्पनीहरूलाई $600 पे गर्दैछ, जुन नेपालीमा 75,000 रुपियाँ हुन्छ। सो अब आफै सोच्नुहोस्, जुन थोकको निम्ति सिजी आफैले 75,000 रुपियाँ तिरेको छ त्यो कसरी उसले कन्ज्युमरलाई 1,000 बेच्दैछ? र अझै यसमा त मेन्टेनेन्स कस्ट, रेगुलेसन कस्ट र इम्प्लोइको स्यालेरी पनि जोडिएको छैन। सो आइएसपीसँग इन्टरनेटलाई सेयरिङमा बेच्नु बाहेकको अरू अप्सन छैन, र यसमा त गभर्मेन्टको पनि फल्ट छ। गभर्मेन्टले इन्टरनेटलाई बेसिक निड भनेर त क्याटेगोराइज त गर्यो, तर यसमा लगाएको एक्स्ट्रा ट्याक्सहरू अझै पनि हटाएको छैन। अझै बेला बेलामा पोल भाँडाको इस्यु र पोलिसी लेभलमै प्रब्लमको कुरा पनि उठ्छ। म यो भन्ने छैन कि ट्याक्स घटाउनुपर्छ सो द्याट आइएसपीहरूको प्रफिट बढोस्, तर सुरुमै एक्सपेन्सेसहरू धेरै भयो भने अल्टिमेटली यो सबै एक्सपेन्स जाने भनेको कन्ज्युमरलाई नै हो। यसको क्लियर समाधान भनेको सुरुमा इम्पोर्ट गर्दाखेरिको कस्टलाई नै कम गर्नु हो। हाम्रो आइएसपीहरू जुन 1 MBPS $5 किन्दैछन् त्यसको कस्ट मुम्बईमा $1 भन्दा पनि कम छ। यसको निम्ति टप लेभलबाट नै कुरा हुनुपर्छ, र यदि गभर्मेन्टले नै इन्फ्रास्ट्रक्चरको पार्ट ह्यान्डल गर्ने हो भने इन्टरनेट अझै रिलायबल र अझै सस्तो हुनसक्छ। सो नेक्स्ट टाइम जब तपाईँको नेटमा प्रब्लम आउँछ त्यो टाइम तपाईँको आइएसपीलाई गाली गर्नु, सोसल मिडियामा मिम र ट्रोल बनाउनुहोस्, तर यो पनि याद गर्नुहोस् कि सेयरिङ बेसिसमा लिएको इन्टरनेट कहिले पनि रिलायबल हुनेवाला छैन। Thank you so much for watching. I'm Dipesh and this is The Nepali Comment.